आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम निर्वाचन विशेषको यो श्रृङ्खलामा सँगै छु म खेमराज रेग्मी चुनाव चुनाव नै हो जनताले छान्ने जनप्रतिनिधि जनताको काम गरून् भन्ने चाहना जनताले राखेका हुन्छन् तर हामीले कहिलेकाहीँ सही नगरिँदाखेरि जनताका इच्छा आकाङ्क्षाहरू सधैँभरि ओजेलमा परेको हामीले अनुभूत गरेका छौँ यसपालि काम गर्न का सक्ने गर नेतृत्व गर्न सक्ने क्षमतावान नेतृत्वलाई जिताउनु पर्छ भन्ने भाव हरेक नागरिकमा छ यति बेला म जोसिलो जाँगरिलो जनताको निम्ति मरिमेटेर काम गर्न सक्ने व्यक्तित्वसँग कुराकानी गर्दैछु आज हामीसँग विशेष गरी राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय कार्यकारी अध्यक्ष जो रूपन्दे जिल्ला क्षेत्र नम्बर दुईबाट प्रतिनिधि सभा सदस्यका उम्मेदवार त्यो पनि सत्ता गठबन्धनले पनि उहाँलाई सहयोग गरेको छ कि यो पाली साथ दिएर सँगै अगाडि बढ्ने भनेर वास्तवमा हस्ताक्षर पनि भइसकेको छ सहमति पनि भइसकेको छ हामीसँग हुनुहुन्छ केशव बहादुर थापा जो सूर्यवंशीको नामले पनि अलि बढी परिचित हुँदो रहेछ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु हार्दिक स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठिक छ आयो त निर्वाचनमा यत्तिको छ तयारी म यहीँबाट सुरुवात गर्न चाहन्छु <coughs> होइन उत्साह पनि छ तयारी पनि छ राम्रो छ तर तपाईँको जति जनमत छ जनमत अनुरूप त चुनाव जित्ने देखिँदैन दे थियो तर आज सत्ता गठबन्धनसँग तपाईँहरू सहकार्य गर्दाखेरि चुनावै जित्ने लक्षण देखियो भन्छन् नि त्यो सही मूल्यांकन हो तर हामी आफै पनि यहाँ चाहिँ तेस्रो शक्ति हौँ उसै पनि गठबन्धनको उम्मेदवार भएको अवस्थामा पनि तेस्रो चाहिँ के गरे त्रिपक्षीय भिडन्त हुनेवाला थियो होइन हु, अहिले चाहिँ त्यो घटेर अब द्विपक्षीय भयो परिस्थितिले गर्दाखेरि हाम्रो पक्ष अझै बलियो बनाएको छ तर केशवजी हिजो स्थानीय तहमा एमालेसँग घाँटी जोड्ने अब फेरि आएर चाहिँ तपाईँ अहिले चाहिँ तपाईँको सङ्घको निर्वाचनमा सत्ता गठबन्धनसँग घाँटी जोड्ने सर्स्वार्थ के हो ठ्याक्कै भनिदिनुहोस् होइन यसमा राष्ट्रिय रूपमा हामी कसैसँग घाँटी जोडाएको थिएनौँ होइन स्थानीय तहमा चाहिँ त्यहाँको परिस्थिति अनुसार तपाईँको एउटा निर्वाचन भनेको परिणाम पनि त हो होइन सेवा गर्ने ठाउँमा जाने एउटा अवसरको खोजी पनि हो त्यसको लागि चाहिँ एउटा स्वायत्तता दिएका थियौँ त्यो अन्तर्गत चाहिँ विभिन्न ठाउँमा स्थानीय साथीहरूले आफ्नो सुविधा र सहमति अनुसार चाहिँ त्यो प्रति एउटा सहमति गर्नुभएको थियो तालमेल गर्नुभएको थियो आज जति पनि पार्टीहरू गठबन्धनभित्र छन् नि यी पार्टीका विचार र तपाईँहरूको सिद्धान्त कसरी मेल खायो दङ्ग परेका छौँ हामी होइन सिद्धान्त विचार आफ्नो ठाउँमा छँदैछ होइन पार्टीका सबैका एउटै खालका विचार सिद्धान्त भए त एउटै पार्टी बनिहाल्थ्यो नि होइन तर मूल रूपमा चाहिँ अहिलेको परिस्थिति भनेको खास परिस्थितिको खास एउटा घटनाक्रम हो एउटा चाहिँ एउटा संयोग हो यसलाई हामीले परिणाममुखी बनाउने भन्नेमा हामी सहमत भयौँ एउटा कुरा अर्को कुरा मुख्य कुरा त राष्ट्रिय एजेन्डाकै कुरा हो होइन राष्ट्रिय एजेन्डाको सन्दर्भमा सङ्घीयतालाई चाहिँ अझै सुदृढ बनाएर लाने विषयमा होस् गणतन्त्रलाई अझ संस्थागत बनाएर लाने जस्तो विषयहरूमा होस् होइन त्यो चिजमा त हाम्रो चाहिँ हिजो हामी सँगसँगै आन्दोलन गरेको शक्ति हौ होइन त्यसले गर्दा त्यस्तो विमति चाहिँ छ जस्तो लाग्दैन त्यो विषय तर तपाईँ जहाँ चुनाव लड्दै हुनुहुन्छ पूर्व अर्थमन्त्री यो hmm. देशको विकास प्रेमी नेता भन्छन् एमालेहरू तपाईँ यो प्रतिस्पर्धामा साँच्चै तपाईँ जित्नुहुन्छ होइन यो यो अलिकता प्रश्न मलाई अलिक हाँसो लाग्दो लाग्छ कि हाँस्यास्पद यो, यो प्रश्न किनभने चुनाव चाहिँ प्रधानमन्त्रीहरूले पनि हारेका छन् होइन अर्थमन्त्री भन्ने कुराले नै चुनाव जित्ने ग्यारेन्टी भए त किन चुनाव लड्नु पऱ्यो र मसँग को उभिँदै हुनुहुन्छ मेरो प्रतिद्वन्दी को छ भन्ने कुरा मेरो चासोको कुरा चाहिँ कम छ चा। मेरो मुख्य चासो चाहिँ राष्ट्रिय एजेन्डा चाहिँ लाई जनतालाई कसरी बुझाउने राष्ट्रिय रोड म्याप चाहिँ जुन छ त्यो चिज चाहिँ के हुनुपर्छ यो देशको भन्ने विषयमा जनतासँग कसरी घुलमेल भएर अन्तक्रिया गर्ने र उनीहरूलाई चाहिँ एउटा सकारात्मक परिणामको लागि कसरी प्रेरित गर्ने भन्ने कुरा हो त्यसले गर्दा म मुद्दा बोकेर एजेन्डा बोकेर आएको छु होइन कसैले विरासत वा चाहिँ कुनै पदको भारी बोकेर त्यस्तो हो भने त्यो त्यसको चाहिँ कुनै चाहिँ लेखाजोखा हुँदैन तर उहाँ त हाइसन्च भएर बस्नुभएको छ म चुनाव जित्छु वास्तवमा म निर्भर जस्तै हो भने हाइसन्च बसे बेला तपाईँ मैदानमा खडा हुँदाखेरि अब उहाँ जुर्मुराउनु पर्ने बेला आयो होइन त्यसो भए होइन त्यो अब देखाउने दाँत र चपाउने दाँत फरक हुन्छन् होइन अब उहाँले एउटा चाहिँ त्यो आफ्नो शालीनता प्रकट गर्नुभएको होला त्यो ठिकै छ तर त्यो चुनाव हो बशने बशने। तो तो के हो भन्ने कुरा चाहिँ मङ्सिर चारपछि थाहा हुन्छ को हाइसन्चो बस्ने को हाइसन्छ नबस्ने भन्ने तर तपाईँ विष्णु पौडेलभन्दा केशव बहादुर थापा के कुरामा अब्बल छ टु दि पोइन्टमा जानु टु म पोइन्टमै जान्छु होइन अब जनताले नेतृत्व परिवर्तन खोजेका छन् नम्बर एक अब एउटै नेतृत्व पन्ध्र वर्षसम्म कायम हुँदा यो क्षेत्रले पाउनुपर्ने त्यो चाहिँ उपलब्धि त्यो उत्साह त्यो जाँगर तुलनात्मक रूपमा एकदम नगण्य छ केही इन्फ्रास्ट्रक्चरका कामहरू भए भन्छन् त्यसको लागि तपाईँ तपाईँ नै हुनु पर्दैन होइन देशको स्वाभाविक गतिअनुसार तपाईँको हुनै हुन् तर मूल रूपमा चाहिँ तपाईँले यो क्षेत्रलाई भन्दा पनि जितेर गइसकेपछि राष्ट्रिय रूपमा के काम गर्नुभयो किनभने चुनावी क्षेत्रको लागि काम गर्न मात्रै सांसद हुने त होइन नि त हो किन यो त देशको लागि काम गर्नलाई यो क्षेत्र निर्वाचित हुने क्षेत्र पो चुनाव निर्वाचन क्षेत्र भने हो त तर राष्ट्रिय भूमिका के रह्यो भन्ने कुराहरू हुन्छ होइन त्यसले गर्दाखेरि आज चाहिँ रेमिटेन्सको भरमा चल्नुपर्ने बाध्यतामा पुगेको देशमा दिनमा चाहिँ पैँतिस सयले चाहिँ विदेश जान होइन योभन्दा पाँच वर्ष अगाडि त अर्को सरकार बन्दै अर्को चुनाव हुँदै गर्दा तपाईँको पन्ध्र सय दुई हजारको दरमा विदेश जाने अब लड्को बढेर दिनमा तिन हजार पैँतिस सय पुग्दै दे गर्दा देशभित्र रोजगारीको अवसर भनेको दसदेखि पन्ध्र पर्सेन्टमा सीमित हुँदै गर्दा कृषि जस्ता क्षेत्रहरू ध्वस्त भएर टोटल्ली परनिर्भर हुँदै गर्दा हामीले चाहिँ के काम गरेर जाउँ त जितेर गएको साथीहरूले भन्ने कुरा त्यही त्यो छर्लङ्ग छैन र होइन तर राष्ट्रिय एजेन्डा महत्त्वको कुरा हो पहिलो सर्पमा होइन त्यसपछि राष्ट्रिय एजेन्डालाई ठिक गरिसकेपछि आफ्नो स्थानीय ठाउँलाई पनि केही गर्नुपर्छ एउटा संसद भएको नाताले त्यो मामलामा चाहिँ मलाई लाग्छ ला जनता चाहिँ विज्ञ छन् अनभिज्ञ छैनन् तर तपाईँको पार्टीलाई जातीय पार्टी क्षेत्रीय पार्टी भन्ने आरोप छ के केशवजी होइन यो धेरै पुरानो कुरा भइसक्यो त्यो बिचमा खोलामा बागमती नदीमा नारायणीमा धेरै पार्टी बगिसके एउटा खास चरणमा होइन यो कुरा नउठेको होइन आज राष्ट्रिय जनमुक्ति पार्टी सबैभन्दा बढी समावेशी पार्टी हो सबैभन्दा बढी समावेशी अनुहारको नेतृत्व भएको पार्टी हो कुन छ आधार के छ आधार किन हाम्रा चाहिँ तपाईँको चाहिँ नेतृत्वको बनटमा तपाईँ सबै क्लस्टरको भेट्नुहुन्छ होइन तपाईँ चाहिँ मधेसी मुस्लिम खोज्नुहुन्छ खसारे खोज्नुहुन्छ महिला खोज्नुहुन्छ चा। पार्टीले चाहिँ तपाईँको चाहिँ हरेक क्षेत्रमा कम्तीमा महिलालाई तेत्तिस प्रतिशत चाहिँ नेतृत्वमा चाहिँ स्थापित गर्दै लगेको चाहिँ लैङ्गिक समानताको वकालत गर्ने पार्टी हो होइन त्यसले गर्दाखेरि त्यो त हाम्रा दस्तावेजहरू हाम्रा व्यवहारहरू पर्याप्त छन् हाम्रा समानुपातिक उम्मेदवारहरू हेर्दा पनि पर्याप्त छन् प्रत्यक्षका चाहिँ उम्मेद्वारहरू हेर्दा पनि प्रत्यक्ष छन् होइन त्यसले गर्दाखेरि त्यो यो चिजहरू अलिक पुरानो कुरा भए त्यो पनि एउटा चाहिँ तर चुनाव चुनाव नै हो सजिलो छ तपाईँले भने जस्तै सजिलो मान्नु भएको छ होइन चुनावलाई यो प्रतिस्पर्धा हो त्यो सजिलो हुँदैन होइन हुँ। प्रतिस्पर्धा भनेको जस्तो चाहिँ कुनै पनि पदक जित्नु प्रतियोगितामा भाग लिनु भने त सजिलो त हुँदैन नि मेहनत चाहिन्छ तर यसमा के छ भन्दाखेरि आफ्नो मेहनतले पुग्दैन जनताको चाहिँ तपाईँको चाहिँ एउटा समर्थन चाहिन्छ मूल कुरा चाहिँ अरू पदकमा चाहिँ आफ्नो मेहनतले पुग्छ होइन यहाँ आफ्नो मेहनतले मात्रै पुग्दैन जनताको समर्थन चाहिन्छ र जनता केमा चाहिँ समर्थन गर्न चाहिँ तयार हुने त भन्ने विषयमा राष्ट्रिय जनमुक्ति पार्टी जो कि अहिले सत्ता गठबन्धनले पनि समर्थन गरेको अवस्था छ उसँग त्यो मुद्दा छ त्यो रोड म्याप छ हामीले कात्तिक एक गते नै सार्वजनिक गरेका छौँ होइन त अब म साझा उम्मेदवार भएको नाताले म के भन्छु भने गठबन्धनबाट आएका कुराहरू जुन मान्न सकिने हदसम्मका छन् त्यसलाई सफल बनाउने पनि भूमिका हुन्छ हामीले उठाएका मुद्दाहरू पनि जति मनाउन सकिने अवस्थामा चाहिन्छ पुर्याउन सकिन्छ होइन त्यो मनाउन सकिने अवस्थामा छन् ती कुराहरू पनि पुरा गर्नुपर्ने हुन्छ त्यसको जिम्मेवारी म लिन्छु जुन सत्ता सत्ता गठबन्धनभित्रको एउटा घटक राष्ट्रिय जनमुक्ति पार्टीले तपाईँलाई पत्याउन खोजिएको छैन राष्ट्रिय जनमोर्चा पार्टीले होइन त्यो किन पत्याएन त्यसो तर्क चाहिँ छैन होइन प्रमुख घतक होइन म के भन्छु भने उहाँहरू बाहिरिनु भनेको चुनावी गणितको हिसाबले त्यो गौण कुरा ओ, के के हो के पनि होइन केही राजनीतिक अर्थ बोकेको होला त्यसले त्यो अलग कुरा हो होइन तर अब हामी प्रखर सङ्घीयताको चाहिँ वकालतकर्ता गर्दा उहाँहरू चाहिँ प्रखर चाहिँ तपाईँको सङ्घीयताको विरोधकर्ता सायद चाहिँ त्यो दुई ध्रुव जस्तो लाग्यो होला उहाँहरूलाई अप्ठ्यारो लाग्यो होला उहाँहरूले यो रूपन्दै दुईमा चाहिँ निस्कनु भयो त्यसलाई हामीले चाहिँ यो तर्क गरिरहँदाखेरि नेकपा माओवादी केन्द्र नेपाली कङ्ग्रेस mm -hmm. एकृत समाजवादी पार्टीले सङ्घीयता छोड्न खोजेका हुन् भन्ने तर्क गर्न खोज्नुभयो होइन उहाँहरूसँग त हामी सङ्घीयताको विषय होइन सङ्घीयता छोड्न खोजे होइन कि mm -hmm. मिल्ने नमिल्ने गठबन्धनमा चाहिँ बसिराखेको थियो नि त बरु जनमोर्चा त होइन र किनभने सङ्घीयतालाई संस्थागत गर्न लागेको शक्तिसँग तपाईँ सङ्घीयताले देश टुक्राउँछ भन्दै सङ्घीयता चाहिँ अनावश्यक भन्ने समूह त्यहाँ जोडिएको त्यो प्राकृतिक पनि देखिएको ता थिएन कि वास्तवमा तर राष्ट्रिय जनमुक्ति पार्टी त सङ्घीयताको लागि लगनशील प्रतिबद्ध भएर लागेको छ मैले अझ बुझ्न खोजेको के हो भने राष्ट्रव्यापी रूपमा समझदारी र सत्ता गठबन्धनसँग जोडिएको राष्ट्रिय जनमोर्चा तपाईँकै उम्मेदवार भएको ठाउँमा यसरी बाहिरिनुको कारण के हो त्यो कारण हो होइन त्यो के कारण हो उहाँहरूले सार्वजनिक गर्नुभएको छैन त्यो चाहिँ उहाँहरूलाई सोद्धा राम्रो होला तर मेरो चाहिँ राजनैतिक विश्लेषण के भन्दा अब दुइटा ध्रुव हुने भइयो होइन एउटा उमा एउटा ठाउँमा उहाँहरू सङ्घीयता हुँदै हुन्न भन्ने हामी चाहिँ संहिता अझै विकसित गर्नुपर्छ अझै पूर्ण चाहिँ स्वरूपमा लानुपर्छ होइन यसलाई अझै जिम्मेवार र सुदृढ बनाएर लानुपर्छ भन्ने भएपछि लाइन नमिले जस्तो लागेर असजिल लाग्यो होला उहाँलाई अहिलेको परिस्थितिमा सङ्घीयताले जुन खालको आहत आम नागरिकलाई दिएको छ नि यसलाई फेरि संस्थागत गरेर लैजानुपर्छ भन्ने मान्यता हो होइन सङ्घीयताले आहत गरे होइन भ्रष्टाचारले आहत गरे हो हेर्नुहोस् सङ्घीयताले आहत गरे होइन पुरातन चिन्तन छ नि केन्द्रीकृत व्यवस्था होइन केन्द्रीकृत व्यवस्थाको मानसिकताले सत्ता चलाउँदाको हुने आत हो त्यसले गर्दाखेरि सङ्घीयता भने त जनतासँग सहकार्य गर्ने विधि संसारको सबैभन्दा चाहिँ लोकतान्त्रिक चाहिँ परिपाटी हो यसको अभ्यास गर्न नजान्नुको अर्थ व्यवस्थालाई गाली गर्ने कुरा होइन होइन त्यसले गर्दाखेरि यसको अभ्यासमा कमी कमजोरी भएका छन् यसको अभ्यासमा कमी कमजोरी रहेका छन् त्रुटि रहेका छन् तर यो व्यवस्थामा त्यो त्रुटि भन्न मिल्दैन होइन अब एउटा कुरा के छ हिजो चुनाव चिन्ह रुख रोज्नेहरू हँसियाभित्रको हतौडा रोज्नेहरू कलम रोज्नेहरू के अहिले घर रोज्ला नि त माथि सहमति हुँदैमा अवश्य रोज्छन् रोज्नुहुन्छ जनताले समर्थकले किन भन्नुहुन्छ भने देश चाहिँ के हो भन्छ अहिले जुन खालको गठबन्धनहरू बन्दै आए नि होइन अब देश चाहिँ एउटा चाहिँ हिजो पाँच वर्ष अगाडि के भनियो राजनीतिक अस्थिरता भयो एउटा दललाई बहुमत चाहियो भनेर चुनाव भयो आएको पनि हो नि त होइन र तर आखिरमा त्यो रामबाड त होइन रहेछ नि त समाधान त राजनीतिक समाधान त होइन रहेछ नि त समाधान के हो भने हरेक शक्तिहरूको हरेक पक्षको जसले राष्ट्र निर्माणमा चाहिँ आफ्नो कन्ट्रिब्युसन दिन चाहेका छन् उनका कुराहरू सुनिनुपर्छ त्यो कुराहरूको माझामाझ हुनुपर्छ जसको चाहिँ विधि प्रक्रिया वा चाहिँ एजेन्डा उपयुक्त छ त्यसलाई ग्रहण गरेर जानुपर्छ के अबको अवस्था जस्तो उदाहरण लागि राष्ट्रिय जनमुक्ति पार्टी के भन्छन् भने अहिलेसम्म भ्रष्टाचार सम्बन्धी मुद्दामा भ्रष्टाचार नैतिक अपराध र आर्थिक अपराध भनेर एकदम लचिलो खालको व्यवस्था छ तर भ्रष्टाचारले त देश खायो दस वर्ष भयो भ्रष्टाचारी मुलुकको सूचीमा परेको परेछ नेपाल होइन त भनेपछि नेपाललाई भ्रष्टाचार मुक्त गर्नको लागि केही विशेष कदम चालौँ केही कठोर कदम चालौँ र राज्य चाहिँ अलिकता चाहिँ कठोर भएर जाने परिपाटी बसालौँ भन्ने कुरा चाहिँ कुनै जनमुक्ति पार्टीको मात्रै एजेन्डा होला त देश बनाउन चाहने देशलाई समृद्ध बनाउन चाहने जुनसुकै दलको एजेन्डा हुन सक्दैन त्यो जनमुक्तिले ल्याउला तर भोलि त्यसमा चाहिँ सहमत हुने बात नहोला तर एउटा समस्या हो कि सत्तामा नजाँदासम्म कुर्ल्यनी सत्तामा गइसके त्यही रोगले च्याप्ने कि यो ए हो यो रोगको उपचार पनि छ हामीसँग त्यसलाई हामीले राइट टु कोर्ट भने छौँ अघिल्लो निर्वाचनमा आएर के अन्तर्वार्धन मैले यहाँलाई भनेको छु हाम्रो धेरै साथीहरूले भन्नुभएको छ यो संसारमा प्रचलित छैन तर प्रचलित गराउनु जरुरी छ जस्तो त्यहाँ तिस पर्सेन्ट संसदमा महिला प्रतिनिधित्व भन्ने त बिरलै देशमा छ नि त तर हामीले गराएर देखाएका छौँ नि जबकि विकसित भनिएका मुलुकहरू प्रजातन्त्रका जननी भन्नेले पनि त्यो गरेका छैनन् हेर्नुहोस् होइन त भनेपछि अरूले नगर्दा हामीले नगर्ने भन्ने होइन त्यो राइट टु कोर्ट भनेको के त तपाईँले बोलेको तपाईँले गरेको तपाईँले लेखेको तपाईँले भनेको कुरा तपाईँले चुनाव जितेपछि लागु हुँदैन भने त्यो त्यो कानुनी कटगरामा त्यो प्रश्न उठाउने विषय बन्नुपर्छ जवाबदेहताको लागि चाहिँ त्यो व्यवस्था छ भने यो कुरा नराखौँ भन्ने कुन दलले गर्ला यो नागरिकलाई थप चाहिँ सम्पन्न गर्ने कुरा हो शक्तिशाली बनाउने कुरा हो होइन जनतालाई चाहिँ तपाईँको अधिकार सम्पन्न बनाउने कुरा त्यस्तो परिस्थिति आयो भने भोलि चाहिँ एउटा चाहिँ राजनीति भनेको निर्वाचन पनि सरल हुनेछ जनताले बुझ्ने हुनेछ र चाहिँ त्यो चाहिँ एउटा चाहिँ कम खर्चिलो पनि हुनेछ बढी विश्वासिलो पनि हुनेछ अब विशेष गरी चुनावमै केन्द्रित रह तपाईँको एजेन्डा के हो के लिएर जानु छ जनताको बिचमा होइन मूल रूपमा हामीसँग चाहिँ मैले अगाडि पनि भने हाम्रो पार्टीको उन सत्ताइस हुँदाको एउटा रोड म्याप छ त्यो घोषणापत्रको रूपमा हामीले कात्तिकै कतै जारी गरिसक्यौँ हामी त्यसको फेरि फेरिमै रहेर चाहिँ लागिपर्ने हो एउटा पक्ष त्यहाँ चाहिँ सङ्घीयताको सुदृढीकरण भ्रष्टाचारको अन्त्य कृषिमा आत्मनिर्भर उद्योगकै औद्योगिक क्रान्ति गर्ने होइन राइट टु खोडदेखि लिएर चाहिँ मातृभाषामा शिक्षाका कुराहरूदेखि लिएर तपाईँको चाहिँ धेरै कुराहरू त्यसमा छन् अब म यहीँ हुँदै गर्दाखेरि गठबन्धनको पनि घोषणापत्र आइसकेपछि त्यसका केही चाहिँ सकारात्मक पक्षहरूलाई पनि होइन महत्त्वपूर्ण पक्षलाई पनि मैले लिएर हिँड्नुपर्ने परिस्थिति हुनसक्छ त्यो हुन्छ त्यसमा चाहिँ म प्रतिबद्ध छु होइन त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ मैले भन्नु पर्दाखेरि एउटा राष्ट्रिय स्तरको एजेन्डा छ अर्को स्थानीय तहमा चाहिँ यहाँ एउटा संसद भएर गइसकेपछि यो ठाउँलाई यसलाई भन्दा म पर्टिकुलर दुई नम्बरलाई मात्रै भन्दिनँ समग्र एउटा रूपन्देही जिल्ला होइन लाई केन्द्रित गरेर भन्न चाहन्छु यसको हकमा पनि हामीले केही न केही सोचेका छौँ केही न केही हाम्रा स्थानीय एजेन्डा पनि छन् जस्तै तपाईँ एउटा परपर राष्ट्रिय जनमुक्ति पार्टीको एकातर्फ कार्यकारी अध्यक्ष हो अर्कोतर्फ एउटा उम्मेदवार पनि हो तर तपाईँ साँच्चै यी सबै पार्टीको एउटा साझा उम्मेदवारको रूपमा स्थापित हुन सक्नुहुन्छ त यो निर्वाचन होइन अब सङ्केतहरू आज हाम्रो पत्रकार सम्मेलन हुँदैछ हाम्रो छलफल भइरहेको छ साथीहरू उत्साहित हुनुहुन्छ त्यसले गर्दा मलाई साझा उम्मेदवार हुनेमा कुनै शङ्का छैन होइन एउटा खालको एउटा केशव बहादुर थापा सोर्यवंशीलाई समर्थन गर्ने भनेर चाहिँ विज्ञप्ति आइसकेपछि धेरै प्रक्रिया अगाडि बढेका छन् हाम्रो सहकार्यको एउटा अभियान बढेको छ कागज र व्यवहारमा फरक हुन्छ नि त केशवजी होइन व्यवहारमा त्यो कागजको कुरा गरेका छैन मैले व्यवहारमा पनि चाहिँ त्यो खालको एउटा के अरे चाहिँ जीवन्तता चाहिँ उत्पन्न भएको छ क्या त्यो त अब निर्वाचनको आधिकारिक प्रचार सुरु हुन्छ नि त्यसमा देखिहाल्नुहुन्छ चार गतेको परिणामपछि त झन् देखिहालिन्छ नि भनेपछि चार गतेपछि गते यो क्षेत्रको अथवा रूपन्दे क्षेत्र नम्बर दुईको प्रतिनिधि सभाको सदस्य केशव बहादुर थापा नै हो होइन त्यसबाट तपाईँबाट होइन यसमा शङ्का नगर्दा हुन्छ भन्छु म यद्यपि भोट हाल्ने जनतालाई अधिकार छ तर मैले भन्ने आधार छ कि भन्ने आधार के हो भने तथ्याङ्कले हामी अगाडि छौँ सुन्नुहोस् है तथ्याङ्कले रिसेन्ट तथ्याङ्कले हामी अगाडि छौँ माहौल हाम्रो पक्षमा छ जनता परिवर्तन खोजिरहेछ यो ठाउँले पनि एउटा वैकल्पिक नेतृत्वको खोजी गरिरहेको छ यो बिचमा एउटा भरपर्दो एउटा चाहिँ के भन्दाखेरि सङ्गठन जसले तिस बत्तिस वर्षदेखि आज हामी सातौँ चुनाव लड्दैछौँ प्रत्यक्ष जितेनौँ तर हामी कहिले पनि धैर्य गुमाएको छैनौँ त्यस्तो लोकतान्त्रिक संस्कार बोकेको पार्टी हो नि त राष्ट्रिय जन पार्टी त्यो पार्टीबाट दीक्षित भएर आएको हामी होइन जसले चाहिँ पराजयलाई सहज स्वीकार्यो भने विजयलाई पनि सहज स्वीकार्ने स्थिति छ त्यसले गर्दाखेरि चाहिँ त्यो यो सबै आधारहरूले गर्दाखेरि परिस्थिति हाम्रो पक्षमा एकदम प्रबल छ एकदम सबल छ जितिन्छ है त्यसलाई चाहिँ तपाईँले त्यसरी नै बुझ्नुहोस् न प्रबल छ सबल छ तर निर्वाचनमा त वास्तवमा अलि बढी चलखेल गरेन भने खोलो बगाएन भने चुनाव जितिन्दा भन्छन् खै हामी त्यस्तो मान्यता अहिले चाहिँ जनताले मुद्दा परिवर्तन नेतृत्व हेर्छन् जनताले त्यसमा चाहिँ हामीलाई चाहिँ पुरा कन्फिडेन्स अलि सजिलो होला होइन प्रदेशको राजधानी सरेकोमा अनि लाल पूर्जा नदिएकोमा तपाईँलाई सजिलो हुने आधार हो यो होइन त्योभन्दा पनि यहाँबाट जितेर जानेले स्थानीय रूपमा चाहिँ लालपुर्जा नदिएको कुरा प्रदेश राजधानी चाहिँ अन्त होइन यहाँ चाहिँ कायम गर्न नसकेको कुराहरू तपाईँको चाहिँ औद्योगिक होइन क्षेत्रका कुराहरू यी तमाम कुरा सुकुम्बासी समस्याका मैले चाहिँ यसलाई राष्ट्रिय रूपमा मूल्याङ्कन गर्छु कि हेर्नुहोस् होइन हामीले पनि कि तपाईँले पठाउनु भएको प्रतिनिधि त देशको लागि पठाएको हो नि त होइन यो आफ्नो ठाउँको लागि गर्नु भने बोनस हो कि मूल रूपमा देशभित्र हामी त पनि पढ्छौँ नि त होइन र तपाईँले अहिले पठाएको प्रतिनिधि मैले भने पाँच वर्ष अगाडि प्रति व्यक्ति तेइस हजार ऋण थियो देशमा कुनै पनि विकास भएन तर ऋण यति मात्रामा बोकाइयो आज पैँसठी छैसठी हजारभन्दा चाहिँ होइन बढी चाहिँ तपाईँको थाप्लोमा ऋण छ तर प्रगति के भयो भन्दाखेरि तपाईँले चाहिँ तपाईँको के केही सुनसान इन्फ्रास्ट्रक्चरहरू देखाउनु भएको छ होइन त्यो त प्रगति होइन नि हो त्यसले गर्दा तपाईँको राष्ट्रिय मैले एउटा उदाहरण दिन्छु भैरव एयरपोर्टको कुरा गरौँ न होइन इन्टरनेसनल एयरपोर्ट भएपछि त जहाज आउने भन्ने कुरा त थियो नि त त्यहाँ होइन तर जहाज आउनलाई चाहिँ एउटा निश्चित देशको त निश्चित रुट पर्मिट त आवश्यक थियो नि तपाईँ त्यो रुट पर्मिट ल्याउनु नसक्ने अनि बत्तिस अरबको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ त्यहाँ इन्फ्रा बन्यो भन्दैमा सबै काम सकियो त आज पाँच महिना भयो नि होइन जहाजविहीन अन्तर्राष्ट्रिय विमानस्थल भने त सायद नेपालमा मात्रै होला नि त होइन र नेतृत्व खोज्छ के त्यस्तोमा देशले के नेतृत्व खोज्छ नेतृत्वको क्षमता खोज्छ हामीले क्षमता आँक्ने भनेको त्यहाँ हो हेर्नुहोस् तपाईँले स्थानीय ठाउँमा चाहिँ खोला खुला कति बनाउनु भयो त्यो चाहिँ दोस्रो चाहिँ उपप्राथमिकता पर्ने भयो राष्ट्रकै लागि राष्ट्रिय जिम्मेवारी पाउँदा तपाईँले के गर्नुभयो भन्ने कुरा हुन्छ त्यसले गर्दा यसरी हेर्दाखेरि पाँच वर्ष अगाडि होइन यहाँबाट मात्रै भन्दिनँ क्या म पाँच वर्ष अगाडि सामान्यतया जसलाई बहुमत दिएर पठाइयो उहाँहरूले साढे तिन वर्ष सत्ता चलाउनु भयो होइन पूर्णतः चाहिँ तपाईँको असफल सत्ता चलाउनु भयो के भनेपछि दोहोऱ्याइरहनु पर्ने कारण के कुनै अर्थै छैन उहाँहरूलाई फेरि पुरस्कृत गरिरहनु पर्ने विश्वास गरिरहनु पर्ने जिम्मेवारी दिइरहनु पर्ने कारण के त हामीले त राष्ट्रिय तहबाट उ गर्नु पऱ्यो नि तपाईँले कृषिमा आत्मनिर्भर बनाउँछु भने होइन पाँच वर्षमा अहिले झन्डै सय अरबको चाहिँ कृषि उत्पादन नकिने देश चल्दैन दे कहाँ बनाउनु भयो त यो राष्ट्रिय लज्जाको विषय होइन अघि मैले भनेअनुसार रा त्यो राइट टु कोड छ नि राइट टु कोडको व्यवस्था हुन्थ्यो भने त यस्तो पार्टीले चुनावै लड्न नपाउने परिस्थिति बन्न सक्थ्यो हेर्नुहोस् किन तपाईँ भोट लिने तपाईँले चाहिँ कमिटमेन्ट गर्ने जनतालाई डकुमेन्ट दिने ब्ल्याक एन्ड व्हाइट गर्ने सत्तामा गइसकेपछि कार्यान्वयन नगरेपछि अनि तपाईँले चाहिँ के, के को लागि दाबी गर्ने फेरि होइन त्यसले गर्दा पर्टिकुलर खास व्यक्तिको लागि भन्नुभन्दा पनि म त्यो शक्तिकै लागि भन्न चाहन्छु जो पाँच वर्ष अगाडि सत्तामा गयो अब निर्वाचनको मिति धेरै छैन के सरजी हजुर तपाईँहरू चुनावी रणनीति कसरी बनाउनु भएको छ हाम्रो यहाँ चाहिँ दुई नम्बरमा अब समग्रमा एक खालको हामीले चाहिँ मित्रवत माहौल रूपन्देहीमै बनाएका छौँ दुई नम्बरमा चाहिँ गठबन्धनकै चाहिँ अब साझा किसिमले नै हामी चाहिँ सबै खालको प्रक्रिया अगाडि बढाउँछौँ बाँकी रहेको रूपन्देहीको क्षेत्र नम्बर अरू क्षेत्रमा प्रतिनिधि प्रदेशमा चाहिँ यता चाहिँ क्षेत्र नम् नंब, प्रदेश नम्बर प्रदेशको प्रतिनिधि सभा तिनको एउटा प्रदेश र यहाँ दुईको दुईवटा प्रदेशमा मात्रै हामीले चाहिँ गठबन्धनलाई सहयोग गरेछौँ त्यसमा अन्त चाहिँ के गरे चाहिँ प्रतिनिधि सभाहरू चाहिँ एक तिन पाँच होइन चारमा हामीले चाहिँ सहयोग गर्ने भएका छौँ होइन सहयोग गर्ने भएका छौँ तर ती ठाउँहरूमा प्रदेश सदस्यहरू हाम्रो चाहिँ आफ्नो ठाउँमा छन् समानुपातिक मतको चाहिँ होइन उम्मेदवारहरू आफ्नो ठाउँमा छन् त परिस्थिति अनुसारै चाहिँ पूर्ण गठबन्धन भएको ठाउँमा त्यही ढङ्गको प्रचार एउटा चाहिँ सहयोग गर्ने ठाउँमा चाहिँ त्यही ढङ्गको प्रतिस्पर्धा हुने ठाउँहरू जुन प्रदेशका ठाउँहरू छन् ती ठाउँमा मित्रवत किसिमले प्रतिस्पर्धा गर्ने भन्ने किसिमले हाम्रो सबै पछि यो रूपन्दे दुईको उम्मेदवारीका निम्ति अन्य क्षेत्र तपाईँहरू छोड्न तयार हुनुभयो छोडेको भन्दा नि एउटा हुन्छ नि गिभ एन्ड ट्याक भन्छ नि हाम्रो चाहिँ यो सन्दर्भमा गिभ एन्ड ट्याक नगरे ट्याक एन्ड गिभ भएको के पहिला हामीले लियौँ त्यो भइसकेपछि एउटा विश्वासी ल हामीले लिइसकेपछि हामीले के दिने त भन्ने कुरा भयो कि होइन त हामी के दिन सक्छौँ भन्दाखेरि हामीले पार्टीमा छलफल गरेर योलाई चाहिँ अझै सार्थक अझ बलियो र जीवन का कार्यकर्ता तपाईँप्रति प्रपर माया गर्नेहरू तपाईँको चुनाव चिन्ह चुना छाडेर अन्यत्र जान मान्छन् जहाँ अन्य क्षेत्र कुरा गर्छ होइन यो अहिले एउटा मिसन हो होइन सङ्घीयता मूल मुद्दा मैले भने सङ्घीयता गणतन्त्र धर्मनिरपेक्ष लाग भ्रष्टाचार अन्त्य यस्ता मुद्दाहरू छन् अब तपाईँको अर्को गठबन्धन यस्तो छ जो चाहिँ उसको चाहिँ तपाईँको गठबन्धनको ढाँचा हेर्दा होइन तपाईँको त्यो यो व्यवस्था अहिले अहिलेको व्यवस्थालाई तपाईँको चाहिँ के भन्दा रूपान्तरित गर्दै सुदृढ गर्दै लाने कि यो व्यवस्थालाई नै उल्टाउने खालको चाहिँ भाषामा चाहिँ तपाईँ हामी जाने भन्ने कुरामा अब हामी चाहिँ यतातिर लागि हो त्यो त्यो मामलामा हामी कन्भिन्स छौँ त्यसले गर्दाखेरि भोटकोलाई हाल्ने नहाल्ने भन्ने नै भएन होइन हामी व्यवस्था रूपान्तरणसहित सुदृढ गर्दै जाने प्रक्रियामा यही व्यवस्थालाई सपोर्ट गर्ने लाइनमा छौँ अर्को पक्ष चाहिँ कसरी आयो भन्दा आवश्यक पऱ्यो गणतन्त्र समाप्त गर्ने सङ्घीयता खारेज गर्ने होइन तपाईँ धर्मनिरपेक्षता खारेज गर्ने भनेर आइसकेपछि त यो व्यवस्थालाई चाहिँ विकसित गरेर जोगाएर वा प्राप्त उपलब्धिलाई चाहिँ जोगाएर थप उपलब्धिलाई लागि बढ्ने कि भएको गलाम गुरुम पारेर होइन फेरि अस्तव्यस्त ल्याउने भन्नेमा त हामीले त्यो अस्तव्यस्तता त रोज्ने कुरा त भएन होइन हामीले त प्राप्त उपलब्धिलाई पनि जोगाउने थप उपलब्धिको लागि पनि अघि बढ्ने भन्ने लाइनै समात्नु पऱ्यो त्यो लाइन समात्दाखेरि हामीले कहीँ ठाउँमा चाहिँ हँसिया हथौडालाई कहीँ ठाउँमा रुखलाई कहीँ ठाउँमा कलमलाई होइन मतदान गर्नुपर्ने परिस्थिति आएछ भने हामीलाई अप्ठ्यारो छैन तर यो प्रसङ्ग जोडिरहँदाखेरि चुनावका दिन त धेरै बाँकी छैनन् छैन अठार गतेपछि मात्रै तपाईँ खुल्ला रूपमा जनताको बिचमा झन्डासै जान पाउने हो तर जनतालाई सम्झाउन बुझाउनका निम्ति मतदाता शिक्षा दिनका निम्ति पर्याप्त छ यो समय सक्नुहुन्छ होइन हाम्रो लगभग संरचना सञ्जाल बनिसकेको छ होइन आज पत्रकार सम्मेलन दिउँसो सकेपछि घोषित रूपमा चाहिँ हाम्रो चाहिँ यो प्रक्रियाहरू अगाडि बढ्छन् साङ्गठनिक तयारी चाहिँ तपाईँको पुग्दो छ म त यति भन्नु पुग्दो छ साङ्गठनिक तयारी र त्यो उत्साहजनक ढङ्गको छ फेरि अब हामीसँग धेरै समय बाँकी छैन तपाईँ पनि असाध्य व्यस्त हुनुहुन्छ मैले बुझ्दाखेरि होइन अन्त्यमा यो टेलिभिजन मार्फत आम मतदाताले तपाईँ के भन्न चाहनुहुन्छ म के भन्न चाहन्छु भने एउटा हामी चाहिँ एउटा परिवर्तन होइन संसारभरि चाहिँ एउटा नेतृत्व परिवर्तन खोजिरहेको छ कि विश्वले हामी क्षेत्र नम्बर दुईको जनता किन पछि रहने त्यो परिवर्तन चाहिँ को लागि एउटा उचित अवसर मङ्सिर चाँडो तर त्यो पनि के को लागि भन्दा प्राप्त उपलब्धि जोगाउने हो अहिलेसम्मका भएका सङ्घर्ष आन्दोलनहरूबाट प्राप्त भएका उपलब्धिलाई जोगाउने हो संस्थागत गर्ने हो सुदृढ गराउने हो थप उपलब्धिको लागि चाहिँ फेरि चाहिँ अगाडि बढ्दै जाने हो होइन त्यसले गर्दाखेरि म चाहिँ यहाँहरूलाई के भन्न चाहन्छु आम मतदातालाई के भन्न चाहन्छु भने यहाँहरूको मत हामीले भन्छ मतदान होइन मतादेशै दिनुहोस् त्यो आदेशको आदेश पालक भएर चाहिँ म काम गर्नेछु र हाम्रो पार्टीले त घोषणा गरेको छ काम गर्न नसके बर्खास्त गर्नलाई एउटा न्याय क्षेत्रमा जान सक्नेसम्मको व्यवस्थाको हामीले कल्पना गरेछौँ राइट टु कोर्ट त्यस्तो चाहिँ व्यवस्था गर्ने पार्टीले चाहिँ आफ्नो ब्ल्याक एन्ड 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 व्हाइट डकुमेन्टमा कुनै पनि त्यसको चाहिँ विपक्षमा जाने छैन भनेर पनि म विश्वास दिलाउन चाहन्छु र यहाँहरूको राष्ट्रिय आकाङ्क्षा राष्ट्रिय आवश्यकतालाई पुरा गर्नलाई एउटा सांसदको नाताले मैले जे भूमिका खेल्न सक्छु र स्थानीय तहको स्तरलाई जस्तै यही समग्रमा यो रूपन्देहीलाई नै होइन एउटा चाहिँ तपाईँको हरेक चिजको केन्द्रको रूपमा विकसित गर्नलाई मैले के गर्न सक्छु त्यो चिजमा चाहिँ मेरो भूमिका रहनेछ यहाँहरूको सहयोग र सद्भाव र चाहिँ एउटा चाहिँ मतदा मतादेश रहनेछ भनेर अपेक्षा र विश्वास गर्दछु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु चुनाव जितिसकेपछि यसरी नै सम्वाद गर्ने मौका मिलो अवश्य पनि यहाँलाई त्यसको लागि धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ विशेष गरी राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय कार्यकारी अध्यक्ष जो विशेष गरी रूपन्दे जिल्ला क्षेत्र नम्बर दुईमा प्रतिनिधि सभा सदस्यका उम्मेदवार जसलाई सत्ता गठबन्धनले पनि दरिलो साथ दिएको छ केशव बहादुर थापा जो सूर्यवंशीको नामले परिचित हुनुहुन्छ उहाँसँग यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि अघि चाहन्छु नमस्कार